Rana Sampang, Aja Baishak, 17 Gate. Shubha Din, Mero Janma Utsav Rheko Le Garda Kheri, Solti TV Le Malai Chai Mero Feature Dinak Lagi Bolaunu Bhayeko Tisle Garda Kheri Ma Yaha Upasthit Chu, Solti TV Ra Solti TV Ka Sampurna Team Lai Ma Dhanyabad Dina Chahanchu. Sathe Aja Ma Kehi Mera Jivan Ka कुराहरू राख्न चाहन्छु तपाईमा मेरो जन्म चाहिँ सुनसरी तरहरामा भयो मेरो पलवरिस यही ठाउँमा तररामा रह्यो अनि मेरो पढाई एसएलसी सम्म तररामै रह्यो त्यस पछि एसएलसी पछिको मेरो अध्ययन चाहिँ विश्व आदर्श कलेज इटडीमा रह्यो त्यस पछि म सामाजिक क्षेत्रमा आबद्ध भए सामाजिक क्षेत्रमा लागे कति सामाजिक क्षेत्रको क्षेत्रमा लाग्दाखेरिको टिपलहरू मलाई अझै पनि याद आउँछ मलाई खुसी पनि लाग्छ त्यसले गर्दा खेरि म आज पनि त्यही छु समाजका निमित्त चाहिँ सामाजिक निमित्त देशको निमित्त चाहिँ म अघि बढिरहेको छु लागिरहेको छु र सामाजिक कामले मात्र पुग्दैन त्यसले गर्दा खेरि म अहिले व्यवसायमा पनि तपाईको चाहिँ लागिरहेको छु व्यवसायमा पनि छु यो तर व्यवसायमा आउने बित्तिकै मैले समाजमा समाजको निमित्त सामाजिक कामहरूलाई मैले टाढा राखेको भने छैन त्यसले गर्दाखेरि म व्यवसायमा पनि छु समाजमा पनि सामाजिक काममा पनि छु त्यसले गर्दा आज मेरो जन्मदिन पनि परेकोले गर्दाखेरि यो कोभिडको चाहिँ अब बिग बिग्ति दोस्रो लहर आइरहेको छ त्यसले गर्दा तररा चोकमा पनि मैले मास्क वितरण गरे आज र तररा चौकी दुईटै चौकीमा चाहिँ मैले चाहिँ प्रदान गरेको छु साथै हाम्रो तररा बासी हाम्रो बडा नागधन राई उहाँ चाहिँ समाजसेवी हुनुहुन्छ उहाँबाट म प्रेरित पनि छु उहाँले निकै राम्रा उदाहरणीय कामहरू पनि गर्नुभएको छ उहाँलाई पनि मैले सहयोग साथ दिने दिइरहेको छु र दिने छु उहाँलाई पनि आज उहाँ चाहिँ अशक्त हुनुभएको छ शारीरिक रूपले अशक्त भए पनि उहाँ मानसिक रूपले चाहिँ एकदम पोख्त मान्छे अझै पनि निडर र बलियो उहाँ चाहिँ एउटा जुझारु हुनुहुन्छ आज उहाँलाई मैले घरमा पुगेर सम्मान पनि गर्ने अवसर पाएँ त्यसमा म धेरै खुसी पनि छु उहाँ जस्तो व्यक्तिलाई मैले सम्मान गर्न पाउँदा मेरो जन्मदिनमा तपाईको विचार एकदम राम्रो हो
तपाईलाई हमेशा तपाईको मनमा शान्ति होस् तपाईको मनमा यो देशमा यो जिल्लामा यो नगरपालिकामा म केही गर्छु भन्ने साथै भगवानले तपाईलाई शक्ति दिनुस् भन्ने म भन्न चाहन्छु तपाई हामीलाई प्रेरणा चाहिँ दिनुपर्छ तपाईले हामीलाई अझै मनोबल उच्च बनाउनुपर्छ तपाई हामीलाई साथ दिनुपर्छ सहयोग गर्नुपर्छ हाम्रो पनि युवाहरुको तर्फबाट सहयोग रहन्छ तपाईलाई अनि हातेमालो गर्दै अगाडि बढ्नुपर्छ म प्रेरणा दिनु तपाईलाई आज म तपाईलाई सम्झे राख्छु आत्माबल ठुलो बनाउनु पर्छ है तपाई त महापुरुष मान्छे हो वहाँले गर्दाखेरि हामी जस्तो युवाहरूलाई प्रेरित पनि भएको छ र म आफै पनि एउटा चाहिँ सानै देखिन चाहिँ एउटा बच्चै देखिन भरौं बाल्यकाल देखिन चाहिँ एउटा निडर स्वभावको एउटा समाजमा के गरौं अथवा भनौं तपाईको चाहिँ दुःख असहायमा परेका व्यक्तिहरुलाई त्यस्ता मानिसहरुलाई सहयोग गरौं भन्ने भावनाका मान्छे र म चाहिँ एउटा देशमै केही गरौं भनेर चाहिँ व्यवसाय सुरु गर्नुपर्छ भन्ने सोच बोकेको युवा हुनाले गर्दाखेरि पनि मैले व्यवसायमा चाहिँ अहिले निरन्तरता दिइरहेछु गरिरहेछु अनि साथै अन्य मेरा युवा सहकर्मीहरुलाई पनि अनि युवाहरुलाई पनि प्रोत्साहन गर्न चाहन्छु अगाडि बढ्नु पर्छ तपाई हामी युवा उद्यमी हुनु पर्छ उद्यम उद्योग कलकारखाना सानो तिनो जे जस्तो हुन्छ खोल्नु पर्छ भन्ने सोचेको छु र गरेको छु मैले चाहिँ मेरो चाहिँ व्यवसाय भनेको चाहिँ अहिले तपाईको चाहिँ कृषिमा थोरै लगानी गरेको छु मैले फार्म हाउस खोलेको छु अनि तपाईको चाहिँ मैले चाहिँ यता ठेकापट्टामा थोरै लगानीहरु गरेको छु र शेयर मार्केटमा पनि थोरै गरे लगानी गरेको छु र अन्य यस्तै साना तिना कुराहरुमा मेरा साथीहरुसँग मिलेर अब अन्य नयाँ कुराहरुलाई पनि अगाडि बढाउ नयाँ व्यवसायलाई अगाडि बढाउ भनेर सोचिरहेको छु र साथसाथै व्यवसाय सँगसँगै सामाजिक कुरामा चाहिँ अगाडि बढाउ अगाडि लगाऊ भन्ने कुरामा मैले मेरो साथी भाइहरुलाई सर्कललाई चाहिँ मैले टिमलाई चाहिँ त्यो कुराले चाहिँ प्रेरित गराएको छु र उहाँहरुले पनि त्यसरी जानु पर्छ भन्ने खालको कुरा गर्नुभएको छ आज मेरो जन्म उत्सव परेको कारणले गर्दाखेरि चाहिँ मैले यो सोल्टी टिभीले मलाई यो समय प्रदान गरिदिनु भएको छ म यसको निमित्त म धेरै आभार व्यक्त गर्न चाहन्छु म धन्यवाद दिन चाहन्छु सोल्टी टिभीका संस्थापक नबिन गुरुङ दाई आदरणीय नबिन गुरुङ दाईलाई म हृदयबाट म धन्यवाद पनि दिन चाहन्छु उहाँ पनि एउटा युवामा के गरौं एउटा स्वच्छ छविको उच्च मनोबल भएको र हामी जस्तो युवाहरूलाई सपोर्ट गर्ने व्यक्ति हुनु भएकोले गर्दाखेरि उहाँलाई पनि धन्यवाद दिन चाहन्छु किन धन्यवाद दिन चाहन्छु भने उहाँहरू जस्तो व्यक्तिले गर्दाखेरि हामीलाई हामी जस्तो युवाहरूलाई पनि हौसला प्रदान हुन्छ हामी जस्ता युवाहरूलाई चाहिँ एउटा जोश भनौँ आउँछ समाजमा केही गरौँ भन्ने हेतु आउँछ त्यसैले गर्दाखेरि नबिन दाईलाई म हृदयबाट फेरि पनि म धन्यवाद दिन चाहन्छु विशेष गरी मेरो आमालाई मेरो चाहिँ म हृदयबाट मेरो धन्यवाद दिन चाहन्छु किनभने जति म अहिले यो ठाउँमा छु मेरो आमा मेरो बाबा मेरो फ्यामिली सपोर्ट मेरो फ्यामिलीहरू सपोर्ट मलाई सानैदेखि मेरो फ्यामिलीहरू सपोर्ट रहेको कारणले गर्दाखेरि त्यो सानो होस् या ठुलो होस् आर्थिक रूपमा अथवा सामाजिक रूपमा अन्य रूपमा शैक्षिक रूपमा व्यापारमा लगानी गर्नुको लागि पनि मलाई सहयोग गरिदिनु हुने मेरो आमा बाबालाई प्रति म एकदम आभार व्यक्त गर्न चाहन्छु म हृदयबाट धन्यवाद दिन चाहन्छु अन्त्यमा जाँदा जाँदै राष्ट्रका उन्नतिका निमित्त समाज समृद्धिका निमित्त मेरो योगदान म रहिन्जेलसम्म मेरो जीवन रहिन्जेलसम्म अनन्त कालसम्म मेरो योगदान रहिरहनेछ यो वसन्त पार गर्दासम्म मलाई साथ सहयोग र आशीर्वाद दिनुहुने मेरो परिवार मेरो मान्यजन प्रियजनहरूमा म धन्यवाद दिन चाहन्छु र आजको यस ठाउँ प्लेस मिलाइदिनु भएकोमा
Doran Kitchen Life पनि म पाठक सरलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र मलाई यो समय राख्न दिनु हुन यो मलाई मेरा बनाईहरु राख्न दिनु हुन सहयोग गर्नु हुने मेरो आदरणीय दाई सोल्टी टिभी का संस्थापक आदरणीय दाई नवीन गुरुङ दाईलाई पनि म धन्यवाद दिन चाहन्छु